हेलो एभ्रिवान, आज चाहिँ हामी ग्रेड 9 साइन्सको च्याप्टर 11 सम ग्यासेसहरूको बारे स्टडी गर्न गइरहेछौँ र सम ग्यासेसहरूमा हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुरा भनेको हाइड्रोजन, अक्सिजन र नाइट्रोजनको ल्याबोरेटरी प्रिपरेसन र त्यसपछि प्रपर्टिज एन्ड युजेज अफ हाइड्रोजन, अक्सिजन एन्ड नाइट्रोजनको। सो आजको यो फर्स्ट भिडियो म 3टा भिडियोहरू बनाउँछु यसको सम ग्यासेस सम्बन्धी। एउटा चाहिँ हाइड्रोजन सम्बन्धी, अर्को अक्सिजन सम्बन्धी र अर्को नाइट्रोजन सम्बन्धी। सो 3टा सेपरेट भिडियोजमा यो 3टा कुराहरूको बारेमा म सबै प्रिपरेसनहरू भन्छु। सो आज चाहिँ हामीले हाइड्रोजनको बारे डिस्कस गर्न गइरहेछौँ, ठिक छ। आजको हाम्रो टपिक भनेको हाइड्रोजनको प्रपर्टिज के हो, हाइड्रोजन ग्यास भनेको के हो, ठिक छ। त्यसै गरी यहाँबाट अब अरू आदि इत्यादि कुराहरूको हामी डिस्कसन गर्न गइरहेछौँ है। सो आजको चाहिँ टपिक हाइड्रोजन भनेर छ। सो पहिलो कुरा हाइड्रोजनको केही सिम्पल प्रपर्टिजहरू, त्यो कुराहरू बारे हेरौँ। सो हाइड्रोजनको सिम्बल, हाइड्रोजनको लागि जुन सिम्बल हामी युज गर्छौँ त्यो भनेको एच हो। एचले हाइड्रोजन भनेर जनाउँछ। यसको एटोमिक नम्बर भनेको यहाँनेरि भएको नम्बर अफ प्रोटोन्स। एटोमिक नम्बरले के जनाउँछ त? नम्बर अफ प्रोटोन्स। सो हाइड्रोजन एटममा कतिवटा प्रोटोन छ भन्दा एउटा प्रोटोन हुन्छ हैन। त्यसै गरी यसको मोलिक्युलर फर्मुला माथिको सिम्बलले त्यसको सिम्बल दियो, तर मोलिक्युलर फर्मुला भनेको यदि यसलाई फ्री स्टेटमा एक्जिस्ट हुनु छ भने यो कस्तो फर्ममा हुन्छ त? H2 फर्ममा हुन्छ। दुईटा एचले यसरी सिंगल कोभ्यालेन्ट बोन्ड जब बनाउँछ त्यति बेला यो एक्जिस्ट हुन सक्छ। अनि यसको एटोमिक वेट भनेको के हो त? यदि हामीले सम अफ जति नम्बर अफ प्रोटोन छ प्लस टोटल नम्बर अफ न्युट्रोन गरेर त्यसलाई हामीले एटोमिक मास युनिटको टर्म्समा लेख्यौँ भने त्यसले हामीलाई एटोमिक वेट दिन्छ, ठिक छ। सो यहाँनिर एउटा प्रोटोन छ भने चाहिँ यसको एटोमिक वेट भनेको 1.008 एटोमिक मास युनिट हुन्छ है। यसको भ्यालेन्सी कति हुन्छ? 1 हुन्छ। भ्यालेन्सी 1 हुनुको मतलब यसको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ त? एउटा इलेक्ट्रोन छ। जब एउटा इलेक्ट्रोन हुन्छ यसको भ्यालेन्सी कति भयो? 1 भयो। कि त यसले एउटा इलेक्ट्रोन गेन गरेर आफूलाई स्टेबल बनाउन सक्छ अथवा इलेक्ट्रोन लुज गरेर पनि आफूलाई स्टेबल बनाउन सक्छ, ठिक छ। भ्यालेन्सी 1 हुनुको मतलब चाहिँ के हो त? यसले एउटा इलेक्ट्रोन लुज गर्नु पर्यो अथवा गेन गर्नु पर्यो। त्यसै गरी मोलिक्युलर वेट भनेको चाहिँ फ्रीली एक्जिस्ट गर्दाखेरि यसको H2 मोलिक्युल हुन्छ। H2 मोलिक्युलमा कतिवटा प्रोटोन हुन्छ? दुईटा प्रोटोन हुन्छ। सो 2 × 1.008 AMU हुन्छ होला। यसको मतलब कति हुन्छ त? 2.016 एटोमिक मास युनिट हुन्छ। र पिरियोडिक टेबलमा कहाँ पर्छ त यो? पोजिसन इन पिरियोडिक टेबलमा हेर्यौँ भने, ठिक छ, यसको पोजिसन चाहिँ पिरियोडिक टेबलमा हेर्यौँ भने हामीले सबसे टपमा पर्छ। ग्रुप 1IA भनेको फर्स्ट एमा पिरियड 1 मै पर्छ, ठिक छ। यो कस्तो भन्दाखेरि रो 1 र कलम 1 मा पर्छ भने जस्तो हो। सो पहिलो एलिमेन्ट भयो यो, कुनै पनि हाम्रो पिरियोडिक टेबलको पहिलो एलिमेन्ट हुन्छ। त्यसै गरी यसको फ्रिजिङ पोइन्ट, ठिक छ, यसको फ्रिजिङ पोइन्ट भनेको चाहिँ कति हुन्छ त? -259 डिग्री सेल्सियस। त्यसै गरी बोइलिङ पोइन्ट भनेको यसको बोइलिङ पोइन्ट भनेको चाहिँ -253 डिग्री सेल्सियस हुन्छ। अनि यसको इलेक्ट्रोनिक कन्फिगरेसन, इलेक्ट्रोनहरू कसरी बसेको छन् त अर्बिटमा, ठिक छ। इलेक्ट्रोनिक कन्फिगरेसन भनेको कति हुन्छ त? 1s1 हुन्छ, ठिक छ। यसको इलेक्ट्रोनिक कन्फिगरेसन यो हुन्छ। सो यो प्रपर्टिजहरू तपाईँले लेखिहाल्नु होला है। सो यो प्रपर्टिजहरू जुन मैले दिएको छु यहाँ
प्रपर्टिज जेनरल प्रपर्टिजहरू हो र यसको बारेमा थाहा पाइराख्दा जे होस् राम्रो हुन्छ, बुझिराख्दाखेरि जे होस् केही घाटा हुँदैन, पछिसम्म तपाईँलाई फाइदै गर्छ यो कुराहरूले हैन। सो यो प्रपर्टिजहरू तपाईँहरूले चाहिँ कपीमा लेख्नु होला है, ठिक छ। मैले यसरी एकछिन राख्दिएँ, यसको स्क्रिनसट लिएर पछि हेर्नको लागि राखे पनि भयो, नभए अहिले नै राख्दा पनि हुन्छ है। सो अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन 1s1 छ भनेपछि मैले यसको सेप बनाउनु पर्यो भने के हुन्छ त, एउटा प्रोटोन छ हैन। सो मैले यसरी एउटा के दिए त, यो मेरो एउटा प्रोटोन भएको हो। अनि यसको वरिपरि के छ त, सेल्सहरू जुन छ यहाँनिर 1s1 भने चाहिँ एउटा यस सब सेल छ भने चाहिँ एउटा फर्स्ट के सेलमा मात्रै छ भनेर देखाइरहेछ। सो मैले हरियोले अर्बिट बनायो भने हेर्नु त यहाँनिर के छ त, अनि एउटा इलेक्ट्रोन छ, ठिक छ। यहाँनिर एउटा इलेक्ट्रोन छ। यो भनेको चाहिँ के भयो त, हाम्रो एटोमिक मोडल। यो भनेको हाम्रो एटोमिक मोडल हो। कुनै पनि एउटा हाइड्रोजनको एटोमिक मोडल यस्तो हुन्छ। त्यसै गरी अब मैले हाम्रो मोलिकुलर फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो भने के गर्न सक्छु त, मैले के थाहा छ भने मलाई H2OH को मोलिकुलर फर्ममा। सो मोलिकुलर फर्ममा यसमा के हुन्छ त, दुईटा यसरी प्रोटोनहरू भयो, ठिक छ। यसरी यसले नै सेप बनाउनुलाई। सो दुईटा प्रोटोनहरू छन् बिचमा, ठिक छ। सो एउटा प्रोटोन भयो, यहाँनिर एउटा प्रोटोन भयो। त्यसै गरी के छ त, अब दुईटैको यो मेरो न्युक्लियस भयो। अब दुईटैको एउटा सेल बनाऊ, एउटा एउटा हुन्छ। यसको यो भयो, दुईटा इन्टरसेक्ट भइरहेछन्। यिनीहरूले चाहिँ एकअर्कासँग के गरिरहेछन् त, कोभ्यालेन्ट बोन्ड बनाइरहेछन्। सो यसलाई अर्को कलरले लेखौँ, यसलाई पनि अर्को कलर लेखौँ है, ठिक छ। सो यसको सेलहरू भयो, यहाँनिर यसको यो चाहिँ न्युक्लियस भयो, यो अर्कोको न्युक्लियस भयो है। यो भनेको एउटा प्रोटोन छ, यहाँनिर अर्को प्रोटोन छ। अब यसको इलेक्ट्रोन यो भयो, ठिक छ। यो एउटा यसको इलेक्ट्रोन भयो। त्यसै गरी अर्कोको यो इलेक्ट्रोन भयो र यसले चाहिँ के गर्छन्, दुईटाको बीच यो दुईटा इलेक्ट्रोन सेयर हुन्छ। सेयरिङ भएपछि के हुन्छ, यहाँनिर एउटा स्टेबिलिटी फर्म भयो। सो यो भनेको मोलिकुलर स्ट्रक्चर हुन्छ, मोलिकुलर स्ट्रक्चर अफ हाइड्रोजन, ठिक छ। मोलिकुलर स्ट्रक्चर अफ हाइड्रोजनमा चाहिँ दुईटा के हुने रहेछ, एटम्सहरू यसरी कोभ्यालेन्ट बोन्डमा बन्ने रहेछन्। अब हाइड्रोजनको केही प्रपर्टिजहरू हेर्नु पर्यो। सिम्पल जोस हामीले थाहा पाइराख्नु पर्ने भनेको लाइटेस्ट इलिमेन्ट इन द युनिभर्स हो, ठिक छ। लाइटेस्ट इलिमेन्ट इन द युनिभर्स। सो एउटा मात्रै प्रोटोन छ। सो यो भन्दा सानो अरू कुनै पनि इलिमेन्ट हुन सक्दैन, ठिक छ। र यो चाहिँ कहाँ भेटिन्छ त भन्दा सनमा पनि भेटिन्छ, सनमा पनि हाइड्रोजन भेटिन्छ, स्टार्सहरूमा पनि भेटिन्छ, एन्ड स्पेसेस बिट्विन स्टार्समा पनि हाइड्रोजन भेटिन्छ। स्पेसेस बिट्विन स्टार्समा पनि के छ त, हाइड्रोजनको एकदम धेरै एबन्डेन्स छ। त्यसै गरी अर्को भनेको यो भनेको एउटा इन्फ्लेमेबल ग्यास हो, ठिक छ। इन्फ्लेमेबल ग्यास भन्छ यसलाई। यसले चाहिँ आगो क्याच गर्न सक्छ हैन। यो चाहिँ धेरै केसँग रियाक्ट गर्छ, एसिडसँग रियाक्ट गर्छ, त्यसै गरी हाइड्रोकार्बनहरूसँग रियाक्ट गर्छ हैन, र कार्बोहाइड्रेट ठिक छ एक्सेट्राहरूसँग रियाक्ट गर्छ र यसले एउटा फायर प्रोड्युस गर्न सक्छ। त्यसैले यो इन्फ्लेमेबल ग्यास भयो। यसलाई चाहिँ एकजना इङ्ग्लिस साइन्टिस्ट, ठिक छ, एकजना इङ्ग्लिस साइन्टिस्ट हेनरी क्याभेन्डिस, ठिक छ, हेनरी क्याभेन्डिस भन्ने मान्छेले डिस्कभर गरे हुन्। हेनरी क्याभेन्डिसको बारे एउटा कहानी के छ भन्दाखेरि हेनरी क्याभेन्डिसहरू चाहिँ केटीहरूसँग एकदमै धेरै लजाउने। कोही केटी नजिक आयो भने के हुन्थ्यो अरे, तिनी एकदम रातो पिरो भएर कहिलेकाहीँ त बेहोस नै हुन्थ्यो। सो हेनरी क्याभेन्डिसको त्यो एउटा कहानी छ।
इङ्ग्लिस साइन्टिस्ट हेनरी क्याभेन्डिस इन 1766 मा यिनले यो ग्यास भेटेको हुन् र तिनले यसलाई नाम के राखेका थिए त इन्फ्लेमेबल ग्यास भनेर राखेका थिए। ठिक छ, भेटेर सायद के कुरा जल्यो होला, सो इन्फ्लेमेबल ग्यास राखेका थिए। र आन्टोन लाभोइजर भन्ने एकजना मान्छे छन्, LAVOISIR, यिनी चाहिँ एकजना फ्रेन्च साइन्टिस्ट हुन्, खतरा फ्रेन्च साइन्टिस्ट हुन्। पछि चाहिँ फ्रेन्चमा एउटा रिभोल्युसन आएको थियो, त्यो रिभोल्युसनमा चाहिँ यिनलाई त्यति बेला मारिएको थियो है। लाभोइजर, एन्टोन लाभोइजर भनेर नाम छ यिनको। यिनले चाहिँ हाइड्रोजन भनेर यसको नामाकरण गरे। ठिक छ, यो भयो यसको केही हिस्ट्रीहरू। हाइड्रोजन किन राखियो त नाम भन्दाखेरि, हाइड्रोजन राख्नुको कारण के थियो भन्दाखेरि यसलाई यदि अक्सिजनसँग बन्ड गरियो भने, ठिक छ, अक्सिजनसँग बन्ड गरियो भने यसले के दिन्छ त वाटर दिने रहेछ। ठिक छ, हाइड्रोजन किन राखियो त भन्दा वाटर बनाउँछ यसले जब अक्सिजनसँग बन्ड गरिन्छ, र हाइड्रोजनको मिनिङ के हो त भन्दा वाटर प्रोड्युसर हो। ठिक छ, हाइड्रोजनको मिनिङ चाहिँ के हो त वाटर प्रोड्युसर हो। ठिक छ, सो अब यति कुरा भनेको हाम्रो सानो एउटा हिस्ट्री भयो। त्यसै गरी कहाँ बन्दो रहेछ त्यो कुराहरू भयो। आफ्नो कपीमा पोइन्ट्सहरू टिप्न सक्नुहुन्छ तपाईँहरूले है, यो पोइन्ट्सहरू टिप्नु होला। त्यसपछि अब यसको अकरेन्स हेरौँ, थोरै इन्ट्रोडक्सन पछि कहाँ अकर हुन्छ, कसरी यो कुराहरू हामीले भेट्न सकिन्छ होला, त्यो कुराहरू बारे हेरौँ। ठिक छ, हाइड्रोजन भनेको एउटा रियाक्टिभ इलिमेन्ट हो। ठिक छ, मैले पोइन्ट वाइज दिइरहेको छु, तपाईँहरूले बुझेर लेख्नु होला। हाइड्रोजन भनेको एउटा रियाक्टिभ इलिमेन्ट हो हैन। त्यसैले के हुन्छ त रियाक्टिभ इलिमेन्ट, सो डजन्ट अकर मच इन फ्री स्टेट। फ्री स्टेटमा धेरै अकर गर्दैन, किनभने धेरै रियाक्टिभ छ। रियाक्टिभ धेरै भएपछि के हुन्छ त अरूसँग गएर यदि सिंगल फर्ममा आयो भने अरूसँग गएर रियाक्ट गरिहाल्छ र आफ्नो अस्तित्व मेटाउँछ। त्यही भएर के हुन्छ फ्री स्टेटमा धेरै अकर गर्दैन हाइड्रोजन हैन। र यो चाहिँ कहाँ भेट्न सकिन्छ, फाउन्ड इन भोल्क्यानिक ग्यासेस। भोल्क्यानिक ग्यासेस भनेको हाम्रो पृथ्वीको तलबाट जब लाभा मोल्टेन मेटेरियल्सहरू निक्लिन्छ, त्यो भनेको अब त्यहाँबाट भोल्क्यानिक ग्यासेसहरू निक्लिन्छ। सो भोल्क्यानिक ग्यासेसहरूबाट एन्ड नेचुरल ग्यासेसहरू भनेको चाहिँ हाम्रो जुन पृथ्वीकै तल हुन्छन् हैन। नेचुरल ग्यासेसहरू तल पृथ्वीको एकदम तलबाट आउँदो रहेछन् इन ट्रेस एमाउन्ट। ट्रेस एमाउन्ट भनेको चाहिँ एकदमै थोरै एमाउन्टमा त्यहाँबाट हामी हाइड्रोजन भेटिरहेका हुन्छौँ। ठिक छ, तर एकदम एबन्डेन्टली चाहिँ कम्बाइन्ड स्टेटमा भेटिन्छ। वाटर हेर्नु त वाटरले हाम्रो अर्थको 90 कति % कभर गराएको छ होला है, 90% कभर गराएको छ। र त्यसमा के छ त हरेक वाटरको एटममा मोलिक्युलमा 2टा हाइड्रोजन एटम हुन्छ। सो कम्बाइन्ड स्टेटमा चाहिँ धेरै एमाउन्टमा भेटिन्छ। ठिक छ, फाउन्ड इन लार्ज एमाउन्ट इन कम्बाइन्ड स्टेट। ठिक छ, फाउन्ड इन लार्ज एमाउन्ट इन कम्बाइन्ड स्टेट। एउटा कम्बाइन्ड स्टेटमा चाहिँ लार्ज एमाउन्टमा भेटिन्छ। के मा त भन्दा एज कन्स्टिट्युएन्ट अफ वाटर। ठिक छ, वाटरको कन्स्टिट्युएन्टको रूपमा। त्यसै गरी एसिडमा भेटिन्छ, जस्तै HCl, HNO3, नाइट्रिक एसिडहरू भयो। त्यसै गरी यो अल्कालीमा पनि भेटिन्छ, जस्तै NaOH हैन। त्यसै गरी KOH, यस्तो कुरामा पनि भेटिन्छ। एन्ड मेनी अर्ग्यानिक कम्पाउन्ड्स, र अर्ग्यानिक कम्पाउन्ड्समा पनि जेनरली यो भेटिरहेको हुन्छ। सो पृथ्वीको लगभग सबै कुरामा के हुने रहेछ त हाइड्रोजन चाहिँ एउटा कम्बाइन्ड स्टेटमा हामीले भेट्न सक्ने रहेछौँ। ठिक छ, यसरी चाहिँ भेट्न सकिने रहेछ। यो भयो हाम्रो अकरेन्सेसहरू। अब यति अकरेन्सेसहरू पनि तपाईँले कपीमा सार्नु होला है, मजाले बिस्तारै लेख्दै जानु होला।
अब केही जेनरल मेथड्स अफ प्रिपरेसन अफ हाइड्रोजन ग्यासहरू हेर्छौँ हामी। जेनरली हाइड्रोजन ग्यास कसरी पाउन सकिन्छ होला त? सो जेनरल मेथड्सहरू, जेनरल मेथड्स अफ प्रिपरेसन अफ हाइड्रोजन ग्यास। यहाँनिर के बुझाउने टर्म भयो म हजुरलाई बुझाइहाल्छु, तर खासै यहाँनिर बुझ्ने पर्ने कुरा त्यस्तो खासै केही पनि हुँदैन। रट्ने भन्दा पनि जे होस् तपाईहरुले यसलाई कसरी चाहिँ हेर्नु भन्दा रियाक्सन कसरी भएको छ र म यो रियाक्सनलाई कसरी बुझ्न सक्छु। तर खासमा रियाक्सन कसरी भयो भनेर बुझ्न चाहिँ अलिक गाह्रो हुन्छ, अलि धेरै हायर लेभलमै जानुपर्ने हुन्छ त्यसको लागि। सो रियाक्सनलाई म कसरी सम्झिन सक्छु भन्ने कुराहरू तपाईले यसो एक तरिकाले हेर्ने हैन। तर रियाक्सन किन भयो त, किन यसरी भयो भनेर जब तपाई सोध्न थाल्नुहुन्छ, त्यो भनेको अलिकति ब्याचलर्समा जब तपाईले एज अ केमिस्ट्री सब्जेक्ट चुज गर्नुहुन्छ, केमिस्ट्री सब्जेक्ट चुज गर्दा चाहिँ यो कुराहरू तपाईले बल्ल खोतल्न थाल्नुहुन्छ हैन। तपाईलाई इन्ट्रेस्ट छ भने चाहिँ म तपाईहरुलाई म्याट्रिक्स दिन्छु, तर त्यो बारे धेरै डिस्कसन गर्यो भने के हुन्छ भन्दा जे होस् त्यति फ्रुटफुल चाहिँ हुन्न जस्तो लाग्यो मलाई है। सो हामीले यहाँनिर जस्ट कसरी हुन्छ, के हुन्छ भन्ने कुराहरू चाहिँ हेरिरहेको हुन्छौँ र तपाईहरुलाई म सम्झिने मेथड्सहरू एउटा जेनरल तरिकाले कसरी सम्झिन सकिन्छ त्यो मेथड्सहरू बताइदिन्छु है। पहिलो कुरा कसरी प्रिपेयर गर्न सकिन्छ, एसिडहरुबाट, ठीक छ, फ्रम एसिड्स। सो एसिड्सहरुबाट कसरी भेट्न सकिन्छ भन्दा हाम्रो जब हामी जिंक त्यसैगरी म्याग्नेशियम र आइरन यो मेटल्सहरु युज गरेर हान्छौं, जस्तै जिंक त्यसैगरी आइरन र म्याग्नेशियम, ठीक छ। यो तीनटा मेटल चाहिँ के हुन्छ त, मोर इलेक्ट्रोपोजिटिभ देन हाइड्रोजन हुन्छ। के हुँदो रहेछ, मोर इलेक्ट्रोपोजिटिभ देन हाइड्रोजन हुन्छ, ठीक छ। धेरै इलेक्ट्रोपोजिटिभ भएपछि के गर्न सक्छन्, इदरले हाइड्रोजनलाई डिस्प्लेस गर्न सक्छन्, ठीक छ। जस्तै Zn प्लस डाइल्युट H2SO4, डाइल्युट H2SO4 भनेको एसिड मा चाहिँ धेरै पानी हालेको छौं हामीले, एकदमै डाइल्युट छ। यति बेला के बन्छ, ZnSO4 जिंक सल्फेट र हाइड्रोजन बन्छ र यो माथितिर जान्छ। यस्तो माथिको सिम्बल भनेको हाइड्रोजन चाहिँ लाइटर देन एयर हुन्छ, त्यही भएर माथि जान्छ है। यो एउटा टेबलसँग रिलेटेड छ, इलेक्ट्रोपोजिटिभ भन्ने कुन चाहिँ इलेक्ट्रोनेगेटिभ हुन्छ, कुन चाहिँ इलेक्ट्रोपोजिटिभ हुन्छ भन्ने कुरा चाहिँ टेबलहरुबाट हामी हेर्न सक्छौं। सो यहाँनिर अब Zn सँग त्यसैगरी हामीले HCl रियाक्ट गर्यौं भने म चाहिँ ब्यालेन्स्ड रियाक्सन देखाइरहेको छु। यहाँनिर कस्तो प्रकारको रियाक्सन भइरहेको छ भने डिस्प्लेसमेन्ट रियाक्सन भइरहेको छ, ठीक छ। डिस्प्लेसमेन्ट रियाक्सनहरु भइरहेछ। हाइड्रोजनलाई जिंकले रिप्लेस गर्दा SO4 सँग बसिरहेछ। यहाँ पनि के हुन्छ, उ चाहिँ Cl सँग बस्छ र हाइड्रोजनलाई के गर्दिन्छ, रिप्लेस गर्दिन्छ। किन रिप्लेस गर्न पाउँछ भन्दा जिंक चाहिँ हाइड्रोजन भन्दा मोर इलेक्ट्रोपोजिटिभ छ, त्यो भएर। त्यसैगरी Mg प्लस H2SO4, ठीक छ। म्याग्नेशियम प्लस सल्फ्युरिक एसिड, यो भनेको सल्फ्युरिक एसिड हो, गर्दाखेरि म्याग्नेशियम सल्फेट SO4 प्लस के दिन्छ त यसले, हाइड्रोजन दिन्छ। त्यसैगरी Fe प्लस 2HCl भनेको के आउँछ त, FeCl2 प्लस H2, यो भनेको फेरस क्लोराइड हैन। FeCl3 भएको भए फेरिक क्लोराइड हुन्थ्यो, यो भनेको फेरस क्लोराइड हुन्छ। सानो भ्यालेन्सी आयो, फेरस क्लोराइड। यो सबै एक्जाम्पल, बेस्ट एक्जाम्पल अफ डिस्प्लेसमेन्ट रियाक्सन है। यहाँनिर जुन जुन मेटल युज गरेर हामी हाइड्रोजन प्रोड्युस गराएको छौं, तिनीहरू चाहिँ हाइड्रोजन भन्दा धेरै इलेक्ट्रोपोजिटिभ हुन्छन्, त्यो भएर हामीले प्रोड्युस गर्न सक्यौं। तर हामी लेस इलेक्ट्रोपोजिटिभ हाइड्रोजन भन्दा, ठीक छ, हाइड्रोजन भन्दा लेस इलेक्ट्रोपोजिटिभ युज गर्यौं भने, हाइड्रोजन भन्दा लेस इलेक्ट्रोपोजिटिभ एलिमेन्ट्सहरु, ठीक छ। हाइड्रोजन भन्दा लेस इलेक्ट्रोपोजिटिभ एलिमेन्ट भनेको के हुन सक्ला, दुईटा एक्जाम्पल हाम्रो सिल्भर र कपर
यिनीहरू चाहिँ हाइड्रोजन भन्दा लेस इलेक्ट्रोपोजिटिभ छन्। ठीक छ, यो युज गरियो भने चाहिँ के हुन्छ त भन्दा केही पनि रियाक्सन हुँदैन। Cu प्लस डाइल्युट HCl बीच नो रियाक्सन। किन भन्दा लेस इलेक्ट्रोपोजिटिभ छ भनेपछि यो Cu ले हाइड्रोजनलाई रिप्लेस गर्न सक्दैन। जब यसलाई रिप्लेस गर्न सक्दैन त्यति बेला के हुन्छ त अब यहाँनिर रियाक्सन नै हुँदैन। ठीक छ, त्यसैगरी मैले सिल्भर भनेको Ag, सिल्भर र डाइल्युट HCl गर्न खोजे भने यहाँनिर पनि नो रियाक्सन, किनभने यसले हाइड्रोजनलाई त रिप्लेस गर्न सक्दैन। एउटा इलेक्ट्रोपोजिटिभले अर्को इलेक्ट्रोपोजिटिभलाई रिप्लेस गरेर बस्ने आफू, तर यहाँनिर उसको इलेक्ट्रोपोजिटिभिटी नै कम छ भने उसले रिप्लेस गर्न सक्दैन। सो यस्तो रियाक्सन चाहिँ हुन सक्दैन। ठीक छ, यहाँनिर हामीले फ्रम एसिड्सबाट कसरी निकाल्न सकिन्छ भनेर हेर्यौं। त्यसैगरी दोस्रोमा हामीले हेर्ने भनेको फ्रम अल्कालिज। ठीक छ, अल्कालीबाट पनि निकाल्न सकिन्छ। सो हाइड्रोजनबाट अल्कालीबाट कसरी निकाल्न सकिन्छ, Zn प्लस 2NaOH गर्यौं भने यहाँबाट के निक्लिन्छ त Na2 ZnO2 सोडियम जिंकेट भन्छ यसलाई र H2 निस्किन्छ। ठीक छ, यसलाई के भन्छ रे SODIUM सोडियम ZnCAT सोडियम जिंकेट र हाइड्रोजन निस्किन्छ। यसरी निकाल्न सक्यो। त्यसैगरी अर्को भनेको एल्युमिनियम प्लस सोडियम हाइड्रोक्साइड। ठीक छ, सोडियम हाइड्रोक्साइड र वाटर को बीच हामीले रियाक्सन गर्यौं भने के दिन्छ त यसले 2NaAlO2। यो भनेको सोडियम मेटा अल्युमिनेट भन्छ यसलाई यहाँनिर एउटा यसरी हाइड्रोजनको मोलिक्युल निक्लिन्छ। यसलाई के भन्छ त सोडियम मेटा एल्युमिनेट। ठीक छ, यसरी पनि हामीले अल्कालीबाट प्रोड्युस गर्न सक्छौं। ठीक छ, अर्को भनेको वाटरबाट। तेस्रो हामीले के लेखिरहेका थियौं, सो फ्रम एसिड, फ्रम अल्कालिज र थर्डमा फ्रम वाटर। वाटरबाट कसरी प्रोड्युस गर्न सकिन्छ होला त भन्दा वाटरसँग हामीले अर्डिनरी टेम्परेचर छ। ठीक छ, अर्डिनरी टेम्परेचरमा हामीले अल्कालीहरुसँग रियाक्ट गर्यौं, सरी एक्टिभ हाइली एक्टिभ मेटल्सहरुसँग। वाटर प्लस हाइली एक्टिभ मेटल्स। हाइली एक्टिभ मेटल्स भनेको जेनरली अल्काली मेटल्स नै हुन्छ। हाइली एक्टिभ मेटल्स, हाइली एक्टिभ मेटल्स भनेको तिनीहरुको भ्यालेन्स सेलमा यदि एउटा इलेक्ट्रोन छ भने तिनीहरुले सजिलै इलेक्ट्रोन लुज गर्न सक्छन्। सो तिनीहरु चाहिँ हाइली एक्टिभ मेटल्समा पर्छन् र जेनरली हाइली एक्टिभ मेटल्समा अल्काली मेटल्सहरु नै पर्न गर्छन्। सो यो चाहिँ एउटा नर्मल टेम्परेचरमा यो रियाक्सन गर्दै छौं हामी। ठीक छ, एउटा नर्मल टेम्परेचरमा यो रियाक्सन हामी क्यारी आउट गरिरहेका छौं भने त्यति बेला हाइड्रोजन निक्लिन सक्छ। जस्तै 2Na प्लस H2O गर्यौं भने यहाँनिर 2 पनि हुन्छ अगाडि, 2H2O गर्यौं भने 2NaOH प्लस H2 दिन्छ। सोडियम हाइड्रोक्साइड र उयो दिने रहेछ। सो हामीले यहाँनिर एउटा हाइली एक्टिभ मेटल र वाटर रियाक्ट गर्यौं भने एउटा अल्काली दिने रहेछ र वाटर दिने रहेछ। त्यसैगरी 2K पोटासियमसँग रियाक्ट गर्यौं भने पनि यसले के दिन्छ त एउटा पोटासियम हाइड्रोक्साइड दिन्छ। ठीक छ, यो भनेको पोटासियम हाइड्रोक्साइड र अर्को हाइड्रोजन दिने रहेछ। सो सिधै हामीले अल्काली मेटल्ससँग वाटरलाई रियाक्ट गर्यौं भने पनि यसले दिने रहेछ। सो यो चाहिँ एउटा नर्मल टेम्परेचरको वाटर भयो हैन, जेनरली एउटा नर्मल टेम्परेचर। यो पहिलो कन्डिसन भयो हाम्रो हैन, यो हाम्रो पहिलो कन्डिसन भयो वाटरको एउटा नर्मल टेम्परेचर छ। दोस्रो भनेको चाहिँ कस्तो त भन्दा बोइलिङ वाटरमा। ठीक छ, बोइलिङ वाटर छ, बोइलिङ वाटर अथवा स्टीम भन्न सकियो। स्टीममा हामीले के गर्यौं त, स्टीममा हामीले पुट प्लस कुनै एउटा मेटल के हुन सक्छ त म्याग्नेशियम, मैग्नीशियम, जिंक और एल्युमिनियम। ठीक छ, बोइलिङ वाटरमा मैग्नीशियम, जिंक और एल्युमिनियम कुनै एउटा रियाक्ट गर्यौं भने
यसले के प्रोड्युस गर्छ त भन्दा हाइड्रोजन प्रोड्युस गर्न सक्छ। जस्तै Mg प्लस H2O भनेको के दिन्छ त यसले MgO प्लस H2 दिन्छ। यो H2O भनेको चाहिँ स्टिम हुन्छ, ठीक छ। स्टिमको बेला यस्तो खालको दिन सक्छ है। यसरी पनि हामीले हाइड्रोजन चाहिँ निकाल्न सक्छौं। अर्को भनेको इलेक्ट्रोलाइसिस अफ वाटर गर्यौं भने, ठीक छ। अर्को भनेको के छ त इलेक्ट्रोलाइसिस अफ वाटर। वाटरबाट हामीले इलेक्ट्रिसिटी पास गर्यौं भने यसले के दिन सक्छ त हामीले हाइड्रोजन दिन सक्छ, ठीक छ। यसको लागि के गर्नु पर्यो, हामीसँग वाटर छ अनि यहाँनेरि हामी के गर्छौं त इलेक्ट्रोलाइसिस गर्छौं। इलेक्ट्रोलाइसिस र के को मिक्सचरमा गर्छौं भन्दा डाइल्युट H2SO4 को मिक्सचरमा जब गर्छौं यसले चाहिँ हामीलाई हाइड्रोजन दिन्छ र अक्सिजन। यसरी दुईटा कुराहरु दिने रहेछ। सो यो कुराहरु तपाईले चाहिँ एकचोटी मजाले सार्नु होला है। मैले एकचोटी देखाए, यसलाई पज गर्दै गर्दै तपाईहरुले सार्न सक्नुहुन्छ, बुझ्नुभयो। सो यो कुराहरु बिस्तारै सार्दै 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 के हुन्छ के हुँदैन त्यो कुराहरु पनि बुझ्दै बुझ्दै तपाईहरुले गर्दै जानु होला है। यो कुराहरु लेख्नु, तपाईले एक्जाममा यो क्वेशनहरु सोध्न सक्छ। स्टिम भएको बेला वाटरमा के रियाक्ट गर्यो भने हाइड्रोजन पाउन सकिन्छ होला, अथवा तपाईले यो रियाक्सन दिएर म्याग्नेशियम र वाटर कतिखेर रियाक्ट हुन्छ र के प्रोडक्ट बनाउँछ त, हो त्यस्तो क्वेशन्सहरु चाहिँ तपाईलाई जेनरली सोध्न सक्छ है। त्यो कुरामा अलिकति ख्याल गर्नुपर्ने हुन्छ। सो यति हेरिसकेपछि हामीले अब अर्को कुरा हेर्नुपर्ने भनेको चाहिँ के हो त भने एउटा ल्याबोरेटरीमा कसरी हाइड्रोजन बनाउन सकिन्छ, ठीक छ। सो त्यो कुरा हेर्नको लागि म एउटा डायग्राम बनाउँछु, प्रिन्सिपल पनि लेखिदिन्छु अनि त्यसपछि हामी यसको डिस्कसन गर्छौं। ल्याबोरेटरीमा कसरी प्रिपरेसन गर्न सकिन्छ त्यसको सुरुमा प्रिन्सिपल हेर्छौं र फिगरहरु हेर्छौं। त्यसपछि के गर्नुपर्ने हो, के प्रिकसन्सहरु लिनुपर्ने हो त्यो कुराहरु हेर्छौं। सो यसको प्रिन्सिपल हेरेर सुरुमा तपाईहरुले पनि आफ्नो कपीमा चाहिँ सेभ गर्दै लेख्दै जानु होला है। सो प्रिन्सिपल के छ भने व्हेन इम्प्योर ग्रानुलेटेड जिंक। ग्रानुलेटेड जिंक भनेको चाहिँ हेर्नु त एकदम सानो पिसहरुमा जब हामी यसलाई कन्भर्ट गर्छौं त्यति बेला यसलाई के भन्छ त ग्रानुलेटेड जिंक भनेर भन्छ है। ग्रानुलेटेड किन लिन्छौं भन्दाखेरि सानो पिसमा जिंकलाई बनाउनुको कारण चाहिँ यसले रियाक्सन अलि छिटो गर्छ, ठीक छ। जति सरफेस एरिया सानो हुन्छ नि त्यति धेरै रियाक्सन फास्ट हुन्छ, त्यही भएर यसलाई सानो पिसमा बनाएको हुन्छ। सो ग्रानुलेटेड जिंकलाई डाइल्युट सल्फ्युरिक एसिड अथवा डाइल्युट हाइड्रोक्लोरिक एसिड सँग रियाक्ट गरिन्छ, त्यसले के बनाउँछ त हाइड्रोजन ग्यासको फर्मेसन गर्छ। सो कुनै एउटा यो रियाक्सन पहिलो रियाक्सन अथवा दोस्रो रियाक्सन अनुसार तपाईले गर्न सक्नुहुन्छ, ठीक छ। सो यहाँनेरि के छ जिंक प्लस सल्फ्युरिक एसिड सँग रियाक्ट गर्यो भने जिंक सल्फेट र हाइड्रोजन ग्यास फर्म गर्छ, अथवा हाइड्रोक्लोरिक एसिड सँग गर्दा पनि जिंक क्लोराइड र हाइड्रोजन दिन्छ। सो यहाँनेरि एउटा ल्याबोरेटरी प्रिपरेसन अफ हाइड्रोजन ग्यासको एउटा यहाँनेरि ल्याबोरेटरी सेटलमेन्ट चाहिँ कसरी गरिन्छ। सो हामीसँग एउटा के छ त उल्प्स बोतल छ। यो जुन बोतललाई चाहिँ के भन्छ त उल्प्स बोतल भनेर भन्छ। यो चाहिँ एकजना उल्प्स भन्ने मान्छेले यो रियाक्सनको बारेमा सुरुमा सोचेका थिए र यो उल्प्स बोतल पनि तिनले नै निर्माण गरेका थिए। सो यहाँनेरि एउटा उल्प्स बोतल छ, दुईटा कर्क छ। यसरी कर्क चाहिँ किन राखेको भन्दा हाम्रो यो जुन थिस्टल फनल छ र डेलिभरी ट्युब छ त्यो चाहिँ हामीले टाइटली सेटअप गर्न सक्यौं र हैन, किनभने यहाँनेर डिफ्रेन्ट ग्यासेसहरु फर्म हुन्छ र बाहिर ननिक्लियोस् हैन, हाइड्रोजन ग्यास बाहिर लिक नहोस् भनेर र केही पनि बाहिर नपोखियोस् भनेर चाहिँ हामीले यहाँनेरि यसरी कर्क राखेका हुन्छौं है। सो यो थिस्टल फनलबाट हामी के पठाउँछौं त डाइल्युट सल्फ्युरिक एसिड पठाउँछौं र यहाँनेरि ग्रानुलेटेड जिंकसँग के हुन्छ यो रियाक्ट हुन्छ, एउटा नर्मल कन्डिसनमै रियाक्ट हुन्छ। सो डाइल्युट सल्फ्युरिक एसिड पठाउँछौं बिस्तारै, ग्रानुलेटेड जिंकसँग रियाक्सन हुन्छ र यो चाहिँ यो हाम्रो डेलिभरी ट्युबको थ्रु ग्यास पास हुन्छ र बीहाइभ सेल्फबाट माथि जाँदै के हुन्छ त वाटरलाई चाहिँ के गर्छ त डिस्प्लेस गर्छ तलतिर हैन। सो हामीले यहाँनेरि के गरेका छौं त फ्यु ग्रेन्स अफ ग्रानुलेटेड जिंक लिएको छौं र त्यसलाई उल्प्स बोतलमा हाल्यौं, ठीक छ। पहिलो कुरा त्यो गर्यौं, ग्रानुलेटेड जिंक लियौं र त्यसलाई उल्प्स बोतलमा हाल्यौं। त्यसपछि के गर्छौं भन्दा हामीले
यसमा कर्कहरु राखेर फिट गर्छौं र थिस्टल फनल र डेलिभरी ट्युबलाई सेटअप गर्छौं। यसरी यहाँनेरि एउटा न्युमेटिक ट्रफमा हामी एउटा बीहाइभ सेल्फ राख्छौं। बीहाइभ सेल्फ माथि के राख्छौं त हाम्रो ग्लास ट्युब राख्छौं। यो ग्लास जुन छ हो त ग्लास ट्युब राख्छौं। त्यसपछि के हुन्छ त यहाँनेरि डाइल्युट सल्फ्युरिक एसिड पोर गर्छौं। डाइल्युट सल्फ्युरिक एसिडलाई बिस्तारै बिस्तारै यहाँ पोर गर्दै जान्छौं र के हुन्छ त यहाँबाट अब हाइड्रोजन आउँछ। ठीक छ। यो चाहिँ कन्टामिनेटेड हुन सक्छ, त्यही भएर सुरुमा चाहिँ डेलिभरी ट्युब राख्दैनौं। तपाईहरुले यो एक्सपेरिमेन्ट घरमा गरिराख्नु भएको छ भने मास्क लाउनु होला, किनभने त्यो ग्यासले तपाईको शरीरमा इफेक्ट गर्न सक्छ। र केही समयपछि डेलिभरी ट्युब छिराउँछौं, किनभने त्यहाँबाट प्योर हाइड्रोजन निस्किन थाल्छ र प्योर हाइड्रोजन निस्केर यसरी बीहाइभ सेलबाट माथि जान्छ। किनभने माथि जान्छ हाइड्रोजन, सो यसले चाहिँ वाटरलाई तलतिर डाउनवर्ड डिस्प्लेसमेन्ट गर्छ। ठीक छ। यहाँनेरि वाटर तल जान्छ र यो जुन यो ठाउँ स्पेस छ, यो स्पेसमा चाहिँ हाम्रो हाइड्रोजन ग्यास बस्छ। वाटरलाई तलतिर डिस्प्लेस गर्छ र हाइड्रोजन माथि जान्छ। यो भनेको चाहिँ के हुन्छ, यहाँ डाउनवर्ड डिस्प्लेसमेन्ट हुन्छ। ठीक छ। तपाईले जस्ट के बुझाइदिनु पर्यो भने यो फिगरहरु यो छ, यहाँ यस्तो इन्स्ट्रुमेन्ट युज भएको छ र हामीले यसरी चाहिँ यहाँनेरि गर्छौं। मैले जसरी त्यो प्रोसेस भने नि के गर्ने त उल्प्स बोतलमा ग्रानुलेटेड जिंक राख्ने, त्यसपछि कर्कहरु राख्ने र त्यसपछि थिस्टल फनल सेटअप गर्ने र बिस्तारै थोरै थोरै ड्रप्समा डाइल्युट सल्फ्युरिक एसिड राख्ने। डाइल्युट सल्फ्युरिक एसिड राखेपछि हामीले चाहिँ के गर्छौं भन्दा थोरै एकछिनको लागि यो डेलिभरी ट्युब कनेक्ट गर्दैनौं, किनभने कन्टामिनेटेड हुन्छ र एकछिन पछि डेलिभरी ट्युब कनेक्ट गर्छौं। डेलिभरी ट्युब कनेक्ट गरेपछि यो चाहिँ हामी बीहाइभ सेल्फमा कनेक्ट गरेर यहाँ एउटा हाम्रो ग्लास ट्युबमा कनेक्ट गर्छौं र डाउनवर्ड डिस्प्लेसमेन्टले हाइड्रोजन चाहिँ माथि जान्छ हैन। अब यो रियाक्सन एकदमै स्लो हुन्छ जेनरली र यहाँनेरि हामी एउटा कपर पनि राख्छौं। ठीक छ। कपर राख्यौं भने तपाईलाई फास्ट चाहिएको छ भने कपरले एउटा क्याटालिस्ट जस्तो काम गर्छ र एकदमै छिटो चाहिँ हाइड्रोजन ग्यासहरु प्रोड्युस गर्न थाल्छ है। यति हो हाम्रो बुझाउनु पर्ने कुरा भनेको चाहिँ। सो यति गरिसकेपछि केही प्रिकसन्सहरु छन् है। यो फिगरहरु र यो लेख्नु भयो होला, म अलिकति सानो बनाइदिन्छु। सो यो फिगर र यो कुराहरु चाहिँ तपाईले लेख्नु होला है। यतापट्टि गरे र यो लेख्नु होला, पज गरेर लेख्नु होला र यो फिगर पनि बनाउन सक्नुहुन्छ र तपाईले प्रोसिड्युरहरु चाहिँ मजाले एउटा 15 लाइन जतिको एउटा राम्रो प्रोसिड्युर लेख्नुभयो भने तपाईले फुल मार्क्स पाउनुहुन्छ। सो तपाईले सुरुमा के लेख्नु पर्यो, प्रिन्सिपल लेख्नु पर्यो, त्यसपछि प्रोसिजर लेखेर यो ग्यासको फिगर बनाउनु पर्यो। यतापट्टि के लेख्नु पर्यो त ल्याबोरेटरी LABORATORY ल्याबोरेटरी प्रिपरेसन अफ हाइड्रोजन ग्यास। ठीक छ। यो भनेको के हो त ल्याबोरेटरी प्रिपरेसन अफ हाइड्रोजन ग्यास। सो हाइड्रोजन ग्यास प्रिपेयर गर्ने ल्याबोरेटरी प्रिपरेसन हो यो। यति लेखिसकेपछि हामीले प्रोसिडर लेखिसकेपछि केही प्रिकसन्सहरु पनि हामीले दिन जरुरी छ। के कुराहरुमा ध्यान पुर्याउनु पर्यो भन्ने कुराहरु हो। सो प्रिकसन्सहरु के छ त भने पहिलो कुरा इम्प्योर जिंक शुड बी युज्ड। इम्प्योर जिंक शुड बी युज्ड इन्स्टेड अफ प्योर जिंक। ठीक छ। किन चाहिँ हामीले इम्प्योर जिंक युज गर्छौं होला इन्स्टेड अफ प्योर जिंक? किन युज गर्छौं होला त भन्दा के हुन्छ भन्दा प्योर जिंक र डाइल्युट सल्फ्युरिक एसिड को रियाक्सन एकदमै स्लो हुन्छ हैन। प्योर जिंक र डाइल्युट सल्फ्युरिक एसिड को रियाक्सन एकदमै स्लो हुन्छ, त्यो भएर हामी इम्प्योर जिंक युज गर्छौं। त्यसैगरी दोस्रोमा हामीले कंक कन्सन्ट्रेटेड H2SO4 should not be used। ठीक छ। कंक सल्फ्युरिक एसिड should not be used। कंक सल्फ्युरिक एसिड should not be used किन हामीले युज गर्नु हुँदैन भन्दा एउटा रियाक्सनले बुझाउन सकिन्छ। जस्तै Zn प्लस कंक H2SO4 गर्यो भने यसले के बनाउँछ त ZnSO4 प्लस SO2 प्लस H2O दिन्छ। ठीक छ। यसले हाइड्रोजन बनाउनुको साटो सल्फर डाइअक्साइड ग्यास बनाउँछ। ठीक छ। त्यसैगरी अर्को कुरा भनेको एन्ड अफ थिस्टल फनल, जुन हाम्रो थिस्टल फनल छ, एन्ड अफ थिस्टल फनेल
must be under acid, must be under acid in wolf's bottle। ठीक छ, wolf's bottle को तल जहाँनेरि एसिड छ त्यो एसिड र हाम्रो चाहिँ त्यो छुनु पर्ने हुन्छ। ठीक छ, त्यसैगरी एयर टाइट हुनुपर्छ हाम्रो एपार्टस, एपार्टस शुड बी एयर टाइट, एयर टाइट बनाउनु पर्छ, नभए के हुन सक्छ त हाम्रो हाइड्रोजन ग्यास चाहिँ लिक हुन सक्छ है। सो यो एक्सपेरिमेन्ट यसरी गर्न सकिन्छ हैन। त्यसैगरी अर्को एउटा तपाईले के पनि प्रिकसन्स राख्न सक्नुहुन्छ भने बी हाइभ सेल्फ। ठीक छ, जुन हाम्रो बी हाइभ सेल्फ त त्यहाँनेरि बी हाइभ सेल्फ should be under the level of water, under the level of water in trough, trough को level of water भन्दा मा राख्नु पर्ने हुन्छ, तल राख्नु पर्ने हुन्छ। ठीक छ, यो कुराहरु प्रिकसन्स हो। अब हाइड्रोजन को टेस्ट कसरी गर्न सक्छौं हामीले जुन हाइड्रोजन बनायौं त्यसको टेस्ट पनि त गर्नु पर्ने हुन्छ। सो हाइड्रोजन को टेस्ट गर्दाखेरि चाहिँ के हुन्छ भने हाइड्रोजनलाई यदि एयरमा छोडियो भने के हुन्छ त, इन एयर हाइड्रोजन बर्न्स विथ, एयरमा चाहिँ हाइड्रोजन के हुन्छ त बर्न्स विथ फेन्ट पेल ब्लू फ्लेम। ठीक छ, एउटा फेन्ट पेल ब्लू नीलो रङको एउटा फ्लेममा बर्न हुन्छ। ठीक छ, त्यो कुरा हुन्छ। त्यसैगरी एउटा लाइटेड स्प्लिन्टरलाई त्यहाँ गरियो भने के हुन्छ त, इफ अ लाइटेड स्प्लिन्टर भनेको तपाईले सपोज सलाई हुन्छ नि, सलाई बाल्नु भयो र के गर्नु भयो त इज इन्ट्रोड्युस, त्यसलाई चाहिँ जार भित्र त ग्यास जार जुनमा हाइड्रोजन कलेक्ट भएको छ, इन्ट्रोड्युस्ड इन ग्यास जार, देन त्यति बेला के हुन्छ त इट बर्न्स विथ पेल ब्लू फ्लेम, यो चाहिँ एउटा पेल ब्लू फ्लेममा बर्न हुन्छ हैन, विथ पप साउन्ड। ठीक छ, विथ पप साउन्ड, एउटा पप भन्ने साउन्ड आउँछ एन्ड स्प्लिन्टर गेट्स एक्सटिङ्ग्विस्ड। ठीक छ, स्प्लिन्टर के हुन्छ त त्यसपछि गेट्स एक्सटिङ्ग्विस्ड। सो यसरी पनि तपाईले यसको टेस्ट गर्न सक्नुहुन्छ। यति टेस्ट गर्दाखेरि यो कुराहरु आयो, यो दुईटा कुराहरु तपाईले देख्न सक्नुभयो भने ठीक छ, मैले प्रोड्युस गरेको ग्यास चाहिँ हाइड्रोजन ग्यास रहेछ। सो यहाँनेरि हामीले ल्याबोरेटरी प्रिपरेसनहरु हेर्यौं, यो प्रिकसन्सहरु पनि तपाईले लेख्नु होला र टेस्टहरु पनि तपाईले लेख्न सक्नुहुन्छ है। यो दुईटा कुरा चाहिँ तपाईले लेख्नु होला। ठीक छ, मैले यसरी देखाइदिए र यो कुरालाई तपाईले ठ्याक्क आफैले बोल्दै लेख्दै जाँदा पनि हुन्छ, त्यो चाहिँ अझै इफेक्टिभ हुन्छ। तपाईले हेर्दै बिस्तारै लेख्दै जब जानुहुन्छ, लेख्दाखेरि तपाईले सम्झिने रेट धेरै हुन्छ। तपाईले सुन्नु भयो र मलाई आयो भन्दाखेरि जति समयसम्म तपाईलाई याद हुन्छ, लेख्नुभयो भने त्यो भन्दा धेरै समयसम्म तपाईलाई याद हुन्छ। अब हामीले ल्याबोरेटरी प्रिपरेसन हेरेपछि म्यानुफ्याक्चर अफ हाइड्रोजन भन्छौं। सो ल्याबोरेटरी प्रिपरेसन र म्यानुफ्याक्चरमा के फरक छ भन्दा, म्यानुफ्याक्चर भनेको हामी धेरै क्वान्टिटीमा जब चाहिन्छ त्यो बेला हामीले के गर्छौं त म्यानुफ्याक्चर गर्छौं। ठीक छ, म्यानुफ्याक्चर गर्नु भनेको चाहिँ मलाई एकदमै लार्ज क्वान्टिटीमा चाहिएको छ भने हामीले के गर्छौं त म्यानुफ्याक्चर गर्छौं। हाइड्रोजन अब धेरै ठाउँमा युज हुन सक्छ, धेरै कुराहरुको लागि युज हुन्छ र जेनरली यसलाई चाहिँ इलेक्ट्रोलाइसिस अफ वाटर मेथडबाट के गर्छौं हामी म्यानुफ्याक्चर गर्छौं। पहिलो तरिका त्यो हो है, छोटो छरितो सजिलो तरिका बाइ दी इलेक्ट्रोलाइसिस अफ वाटर। इलेक्ट्रोलाइसिस अफ वाटरबाट हामीले के गर्न सक्छौं त हाइड्रोजनलाई म्यानुफ्याक्चर गर्न सक्छौं। सो इलेक्ट्रोलाइसिस गर्दा तपाईले कसरी गर्नुहुन्छ त भन्दा, यहाँनेरि इलेक्ट्रिसिटी चाहियो अभियसली हैन, र इलेक्ट्रिसिटी चिप छ भने ठीक छ, इलेक्ट्रिसिटीको कस्ट एकदमै लो छ भने तपाईले यो मेथड एप्लाई गर्न सक्नुहुन्छ। यो मेथडको लागि तपाईले के गर्नुहुन्छ भने एउटा बक्सा हुन्छ। ठीक छ, यसरी एउटा मैले बक्सा बनाए, यहाँ एउटा दुलो छ भनेर सपोज गर्न सक्नुहुन्छ। सपोज यहाँनेरि एउटा यसरी मैले खाली ठाउँ बनाइदिए है,
यो भनेको एउटा खाली ठाउँ जस्तो भयो। ठीक छ, यहाँनिर एउटा खाली ठाउँ चाहियो हामीलाई। त्यसैगरी अर्को यहाँनिर एउटा खाली ठाउँ चाहिन्छ। सो यो दुईटा खाली ठाउँ भयो। अब यहाँनिर हामीले एउटा हाइड्रोजन जाने पाइप भयो, यहाँ एउटा हाइड्रोजन निक्लिने पाइप भयो है, एउटा हाइड्रोजन निक्लिने पाइप हुन्छ। यतापट्टि चाहिँ के हुन्छ त एउटा अक्सिजन निक्लिने पाइप हुन्छ। ठीक छ, यो भनेको सपोज अक्सिजन निक्लिने पाइप हो, यतापट्टि हाइड्रोजन निक्लिने पाइप हो। तपाईले अब यहाँनिर दुईटा इलेक्ट्रोडहरू युज गर्नुहुन्छ है, दुईटा इलेक्ट्रोडहरू युज गर्नुहुन्छ। सो यसरी मैले एउटा इलेक्ट्रोड भयो मेरो हैन। ठीक छ, र अर्को इलेक्ट्रोड अर्को कलरमा बनायो, यो अर्को इलेक्ट्रोड भयो है। साइजमा अलिकति डिफरेन्स आयो होला, तर खासै फरक पर्दैन। र यिनीहरूलाई सेपरेट गर्नको लागि यहाँ बीचमा एउटा एस्बेस्टोस डायग्राम भन्छ यसलाई। ठीक छ, के भन्दो रहेछ त एस्बेस्टोस डायग्राम भन्छ। यो एस्बेस्टोस डायग्रामले चाहिँ के गर्छ त यो दुईटा जुन हाम्रो रड छ क्याथोड एनोड यसलाई सेपरेट गर्छ। अब जुन हाइड्रोजन निक्लिने साइड छ त्यो साइडमा तपाईले चाहिँ के गर्नुहुन्छ भने नेगेटिभ टर्मिनलमा कनेक्ट गर्नुहुन्छ। ठीक छ, यतापट्टि नेगेटिभ टर्मिनलमा र यतापट्टि तपाईले के गर्नुहुन्छ त पोजिटिभ टर्मिनलमा कनेक्ट गर्नुहुन्छ। र यहाँबाट तपाईले वाटर पास गर्नुहुन्छ। यसरी तपाईले के गर्नुहुन्छ वाटर पास गर्नुहुन्छ। ठीक छ, सो यसरी दुई साइडबाट तपाईले के गर्नुहुन्छ यहाँ वाटर दिनुहुन्छ यताबाट। सो यसरी हाम्रो सेटअप हुन्छ। र यहाँनिर के छ त थोरै तपाईले वाटर र यहाँनिर के छ भने H2SO4 पनि मिक्स गरेको हुनुहुन्छ। ठीक छ, यो गर्नको लागि तपाईले H2SO4 र वाटर चाहिँ मिक्स गरेको हुनुहुन्छ है। र किन यसरी मिक्स गर्नुहुन्छ भन्दाखेरि रियाक्सन होस् मजाले, रियाक्सनमा केही पनि गडबडी नहोस्। ठीक छ, एसिड बेसहरू मजाले छुट्योस्। एसिड र बेस नै आउने आखिरी वाटर भनेको एसिड र बेसकै मिक्सचर हो हैन। सो यहाँनिर जुन तपाईले यो युज गर्नु भएको छ यो भनेको चाहिँ के हो त H2SO4 सल्फ्युरिक एसिड र वाटरको मिक्सचर छ। अनि यो रड जुन छ तपाईको यो रड भनेको चाहिँ निकल कोटेड आइरन रड हो। ठीक छ, निकल कोटेड आइरन यो चाहिँ क्याथोड हो, निकल कोटेड आइरन क्याथोड। यो भनेको हाम्रो आइरन एनोड हो। हामीले एनआयोन भनेको के भनेर भनेको थियौं नेगेटिभ, एनोड भनेको चाहिँ पोजिटिभ हुन्छ। क्याट आयोन भनेको हामीले पोजिटिभ बनाएको थियौं, क्याथोड भनेको चाहिँ नेगेटिभ हुन्छ है, त्यो कुरा पनि बुझ्नु पर्ने हुन्छ। सो यहाँनिर के गर्ने रहेछ त भन्दा फेरि एकचोटि भनौं, यहाँनिर एउटा यो भनेको एस्बेस्टोस डायाफ्राम भन्छ यसलाई, एस्बेस्टोस डायाफ्राम भन्छ, DIAPHRAGM डायाफ्राम। सो यहाँनिर एउटा बक्सा छ हैन। सो यो बक्सामा चाहिँ हामी के गरिन्छ यसलाई भोल्टामिटर भनेर भन्छ। यो जुन होल सेटअप जुन छ यसलाई भोल्टामिटर भन्छ। यो भोल्टामिटरमा हामीले एउटा निकल कोटेड आइरन क्याथोड राख्छौं, जहाँनिर हामी नेगेटिभ चार्ज दिन्छौं निकल कोटेड आइरनमा। अर्को आइरन छ त्यसमा हामीले के गर्छौं त पोजिटिभ चार्ज दिन्छौं। यहाँनिर हामीले वाटर र H2SO4 को एउटा लिक्विड हामी यसरी पास गर्छौं। यहाँबाट वाटर पास गर्दाखेरि र एउटा हाइड्रोजन निस्किने ठाउँ भयो, अर्को अक्सिजन निस्किने ठाउँ भयो। H2SO4 चाहिँ थोरै एमाउन्टमा हामीले मिक्स गर्छौं। यो एस्बेस्टोस डायाफ्रामले के गर्छ त निकल कोटेड आइरन क्याथोड र हाम्रो आइरन एनोडलाई चाहिँ के गर्छ त सेपरेट गर्ने काम गर्छ। ठीक छ, यसरी तपाईले डायग्राम बुझाइदिने। र जति बेला हामी इलेक्ट्रिक करेन्ट पास गर्छौं, इलेक्ट्रिक करेन्ट पास गरेपछि के हुन्छ त 2H2O यो हाम्रो वाटर भयो भने हामीले इलेक्ट्रोलाइसिस जब अथवा इलेक्ट्रिसिटी पास गर्छौं नि, इलेक्ट्रिसिटी पास गर्दा के हुन्छ त यहाँनिर 2H2 प्लस O2 मा चेन्ज हुन्छ। र H2 चाहिँ के गर्छ त भन्दा क्याथोड साइडतिर आउँछ र अक्सिजन भनेको चाहिँ एनोड साइडतिर आउँछ। अक्सिजन भनेको चाहिँ के छ त भन्दा नेगेटिभ हुन्छ। अक्सिजन धेरै इलेक्ट्रोनेगेटिभ भएको कारण एनोडतिर आउँछ। हाइड्रोजन इलेक्ट्रो पोजिटिभ भएको कारण के आउँछ त क्याथोडतिर आउँछ। र क्याथोडतिर यो जम्मा भएर यो पाइपबाट हाइड्रोजन बाहिर निस्किन्छ। सो यो मेथडबाट तपाईले चाहिँ के गर्न सक्नुहुन्छ त म्यानुफ्याक्चर गर्न सक्नुहुन्छ। ठीक छ, प्रोसेस लेख्न सक्नुहुन्छ। फिगरलाई बुझाइदिनु, यो फिगरमा यस्तो छ, आइरन क्याथोड छ, निकल कोटेड आइरन क्याथोड छ, आइरन एनोड छ, यहाँनिर एउटा एस्बेस्टोस डायाफ्राम छ, यसले चाहिँ दुईटा क्याथोड र एनोडलाई छुट्याउने काम गर्छ। र यहाँबाट वाटर र केही एमाउन्टमा
सल्फ्युरिक एसिड चाहिँ हामी पास गर्छौँ र त्यसपछि जब हामी इलेक्ट्रिसिटी पास गर्छौँ यहाँनिर इलेक्ट्रिसिटी पास गरेपछि हाइड्रोजन भनेको क्याथोडतिर जान्छ अक्सिजन भनेको एनोडतिर जान्छ र दुईटा पाइपबाट के हुन्छ त हाइड्रोजन र अक्सिजन निस्किन्छ भनेर भन्न सक्नुहुन्छ है। अर्को मेथड भनेको चाहिँ हाम्रो दोस्रो भनेको फ्रम मिथेन स्टिम प्रोसेस। ठिक छ, एउटा मिथेन स्टिम प्रोसेस भन्ने छ त्यहाँबाट पनि तपाईले गर्न सक्नुहुन्छ। मिथेन स्टिम प्रोसेसमा के गर्नुहुन्छ भने तपाईले मिथेन भनेको CH4 हुन्छ तपाईले CH4 र जब H2O लाई चाहिँ के गर्नुहुन्छ रियाक्ट गर्नुहुन्छ यो कति बेला रियाक्ट हुन्छ भन्दा 700 डिग्री सेल्सियसमा यसलाई चाहिँ 3 देखि 25 ATM ATM भनेको एटमोस्फेरिक प्रेसर तपाईले हाम्रो जुन नर्मल एटमोस्फेरिक प्रेसर छ नि अहिले हामी फिल गरिरहेको त्यो भन्दा 3 देखि 25 गुणा ज्यादा प्रेसर तपाईले एप्लाई गर्नुहुन्छ र निकललाई चाहिँ क्याटलिस्टको रूपमा युज गर्नुहुन्छ। ठीक छ, 700 डिग्री सेल्सियस छ र हाम्रो नर्मल एटमोस्फेरिक प्रेसर भन्दा 3 देखि 25 टाइम्सले ज्यादा छ र हामी एउटा निकल क्याटलिस्ट युज गर्छौं। यसले के फर्म गर्छ त कार्बन मोनोअक्साइड र हाइड्रोजन फर्म गर्छ। ठीक छ, के फर्म गर्ने रहेछ त कार्बन मोनोअक्साइड र हाइड्रोजन फर्म गर्ने रहेछ। फेरि यहाँनिर के हुन्छ त यो CO ले चाहिँ H2O सँग रियाक्ट गरेर यसले CO2 र के फर्म गर्छ हाइड्रोजन फर्म गर्छ। ठीक छ, यसरी चाहिँ दुई तरिकाकै जुन हाम्रो प्रोडक्ट आयो प्रोडक्ट पनि फेरि H2O सँग रियाक्ट भएर यसले चाहिँ कार्बन डाइअक्साइड र हाइड्रोजन फर्म गर्ने रहेछ र यो मेथड भनेको चाहिँ सेफेस्ट र चिपेस्ट मेथड छ। ठीक छ, सेफेस्ट एन्ड चिपेस्ट मेथड टु फर्म हाइड्रोजन हो, टु फर्म हाइड्रोजन। यो चाहिँ म्यानुफ्याक्चर हाइड्रोजनको म्यानुफ्याक्चर गर्नको लागि सेफेस्ट र चिपेस्ट मेथड हो भनेर भन्छ। क्याटलिस्टले चाहिँ के गर्छ त आफू रियाक्सनमा भाग लिँदैन तर रियाक्सनलाई के गर्छ फास्ट गर्ने अथवा स्लो गर्ने काम गर्छ। हाम्रो केमिकल रियाक्सन भन्ने च्याप्टरमा क्याटलिस्टको बारेमा मैले डिस्क्रिप्सन गरेको छु सो त्यो एकचोटि हेरिदिनु होला के हुन्छ भनेर है। सो यति गरिसकेपछि हामीले एउटा सानो टर्म छ नेसेन्ट हाइड्रोजन भन्ने त्यो कुरा बुझ्नुपर्ने हुन्छ। के हो त नेसेन्ट हाइड्रोजन भनेको? नेसेन्ट हाइड्रोजन, नेसेन्ट हाइड्रोजन भनेको चाहिँ के हो त डेफिनेसन काफी हुन्छ द एटोमिक फर्म अफ हाइड्रोजन। ठीक छ, एटोमिक फर्म अफ हाइड्रोजन produced at the time of chemical reaction, produced at the time of chemical reaction। ठीक छ, केमिकल रियाक्सन को टाइममा प्रोड्युस्ड हुने हाइड्रोजनलाई चाहिँ के भन्छ त इज नोन एज नेसेन्ट हाइड्रोजन। ठीक छ, यसलाई के भन्दो रहेछ त नेसेन्ट हाइड्रोजन भन्छ। हाम्रो एटोमिक फर्म अफ हाइड्रोजन जुन चाहिँ केमिकल रियाक्सनको टाइममा फर्म हुन्छ। जेनरली हामीले हाइड्रोजनलाई एटोमिक फर्ममा भेट्दैनौँ, एउटा मोलिकुलको फर्ममा भेट्छौँ। ठीक छ, H को फर्ममा भेटिन्न, H2 को फर्ममा भेटिन्छ तर रियाक्सनको टाइममा के हुने रहेछ त एउटा एटोमिक फर्ममा पनि आउने रहेछ। सो यसलाई चाहिँ के भन्छ त नेसेन्ट भन्छ। नेसेन्टको मिनिङ भनेको न्यूली बोर्न। ठीक छ, नेसेन्ट भनेको चाहिँ के हो त न्यूली बोर्न भर्खर जन्मेको हाइड्रोजन हो। नेसेन्ट हाइड्रोजन के हुन्छ त यो अनस्टेबल हुन्छ। के हुने रहेछ अनस्टेबल हुने रहेछ। किन अनस्टेबल छ भन्दा पहिलो प्रपर्टी भनेको एकदम हाई रिएक्टिभिटी हुन्छ। हाइड्रोजन त्यतिकै बस्न सक्दैन हैन, उसले चाहिँ एउटा एटोमिक फर्ममा धेरै बेर बस्न सक्दैन त्यही भएर उसको एकदमै हाई रिएक्टिभिटी हुन्छ एटोमिक हाइड्रोजनको। त्यसैगरी दे आर इन हाई प्रेसर। ठीक छ, एकदमै हाई प्रेसरमा हुन्छ। ठीक छ, यो दुईटा कुरा भयो। त्यसैगरी तिनीहरुको इन्टरनल इनर्जी एकदमै हाई हुन्छ। ठीक छ, के रहेछ त हाई इन्टरनल इनर्जी। सो यो तीनटा कारणले के हुन्छ त इन्टरनल इनर्जी पनि धेरै छ, प्रेसर पनि एकदमै हाई प्रेसरमा छ र रिएक्टिभिटी पनि एकदमै ज्यादा छ भन्नुको मतलब यिनीहरुले एकदम छिटो के गर्छन् त रियाक्सन गरिहाल्छन्। ठीक छ, एकदमै छिटो रियाक्सन गरिहाल्छन् र एउटा मोलिकुलर हाइड्रोजन बनाइहाल्छन्। सपोज तपाईले Zn प्लस H2SO4 गर्नुभयो भने यसले के दिन्छ त ZnSO4 + 2H दिन्छ। यो भनेको उसले ठ्याक्कै रियाक्सनको टाइममा के गर्छ त नेसेन्ट
हाइड्रोजन बनाउँछ, दुईटा एटम्स अफ हाइड्रोजन निकाल्ने रहेछ। तर के हुन्छ त यिनीहरू दुईटा रियाक्ट भइहाल्छन् र एउटा मोलिक्युलको फर्ममा हाइड्रोजन बनाइहाल्छन्। ठिक छ, नेसेन्ट हाइड्रोजन भनेको चाहिँ यो कुराहरू है। यसरी तपाईले लेख्न सक्नुहुन्छ। Zn + H2SO4 रियाक्ट हुँदाखेरि नेसेन्ट हाइड्रोजन बन्छ, तर तिनीहरूको रियाक्टिभिटी एकदमै धेर भएको कारण इमिडिएटली के हुन्छ त यिनीहरू रियाक्ट भएर मोलिक्युल फर्ममा बनाइहाल्छन्। अब चाहिँ हामीले प्रपर्टिज अफ हाइड्रोजन हेर्छौं। हाइड्रोजनको प्रपर्टिज के छ, त्यसमा चाहिँ हामीले यसको फिजिकल र केमिकल प्रपर्टिज के छ त त्यो कुराहरू हेर्छौं। सो फिजिकल प्रपर्टिज के छ सुरुमा त्यो हेरौं। यसले फिजिकल्ली के प्रपर्टिज देखाउँछ त भन्ने कुरा। पहिलो कुरा भनेको हाइड्रोजन इज के हो त कलरलेस, यसको केही पनि कलर हुँदैन। टेस्टलेस, नो टेस्ट हैन, खाना मिठो हुँदैन जस। एन्ड अर्को भनेको अर्डरलेस, केही पनि स्मेल हुँदैन। ठीक छ, अर्डरलेस ग्यास हो। दोस्रोमा के छ त अलमोस्ट इनसोल्युबल इन वाटर। ठीक छ, वाटरमा लगभग यो सोलुबल हुँदैन। केही अमाउन्टमा सोलुबल होला, 100% मा 0.001% सोलुबल हुन्छ, तर 99.99% चाहिँ के हुन्छ त इनसोल्युबल हुन्छ। यो भनेको के हो त लाइटेस्ट ग्यास नोन हो। ठीक छ, हामीले फर्स्टमै हेरिसकेका थियौं, यो भनेको लाइटेस्ट ग्यास नोन हो हैन। 22.4 लिटर अफ हाइड्रोजन, 22.2 लिटर अफ हाइड्रोजन चाहिँ हाइड्रोजन ग्यास वेज ओन्ली। ठीक छ, यसको वेट भनेको चाहिँ ओन्ली कति हुन्छ त 2 ग्राम्सको वेट हुन्छ। ठीक छ, कति हुने रहेछ 2 ग्राम्सको वेट हुने रहेछ। त्यसैगरी यो आफैमा कम्बस्टिबल छ। इट इज अ कम्बस्टिबल ग्यास भनेको चाहिँ के हो, यो आफैमा बर्न हुन सक्छ। ठीक छ, यसलाई बर्न हुनको लागि केही चाहिँदैन, तर यसले डज नट सपोर्ट बर्निङ, बट इट डज नट सपोर्ट बर्निङ। तपाईले अक्सिजनको साटो हाइड्रोजन ग्यास लगाइदिनु भयो भने बर्निङमा, यसले बर्निङमा केही पनि सपोर्ट गर्दैन, यसले निभाउने काम गर्छ है। त्यसैगरी यसको इट लिक्विफाइज अथवा मेल्टिङ पोइन्ट, इट लिक्विफाइज एट -253 डिग्री सेल्सियस। हाइड्रोजन ग्यासलाई तपाईले चिस्याउँदै जानुभयो भने यो चाहिँ लिक्विड कतिमा हुन्छ -253 डिग्री सेल्सियस एन्ड सोलिडिफाइज एट -259 डिग्री सेल्सियस। र एकदम छोटो समयमा के हुने रहेछ सोलिडिफाई हुने रहेछ है। यो भयो हाम्रो हाइड्रोजनको फिजिकल प्रपर्टिजहरु। अब हामी केमिकल प्रपर्टिजहरु हेर्छौं। तपाईलाई केमिकल प्रपर्टिजहरु जनरली एक्जाममा सानो सानो मार्क्सको लागि सोधिरा हुन्छ, सो यो कुराहरु मजाले हेर्नु होला। सो पहिलो कुरा भनेको यदि मैले रियाक्सनहरु लेख्छु बुझाइदिन्छु। हाइड्रोजन र अक्सिजनलाई हिट गर्यौं अरे, ठीक छ, हाइड्रोजन र अक्सिजनलाई हिट गर्यौं भने यसले के प्रोड्युस गर्छ त वाटर प्रोड्युस गर्छ। ठीक छ, एउटा हाइड्रोजन चाहिँ कस्तो हुन्छ त ब्लू फ्लेममा बर्न भइरा हुन्छ। ब्लू फ्लेम, यसले एउटा ब्लू फ्लेम दिइरा हुन्छ। सो ब्लू फ्लेममा हाइड्रोजन के हुन्छ त हाइड्रोजन बर्न्स इन एयर और इन अक्सिजन विथ द ब्लू फ्लेम एन्ड इट प्रोड्युसेस वाटर। ब्लू फ्लेममा बर्न भइरहेको हाइड्रोजनमा हामीले अक्सिजन हाल्दियौं भने के हुन्छ त यसले वाटर फर्म गर्छ। त्यसैगरी हामीले चाहिँ सोडियम, पोटासियम, क्याल्सियमहरु चाहिँ ठीक छ, मेटल्स लाइक सोडियम भनेको Na, पोटासियम भनेको K एन्ड क्याल्सियम भनेको Ca बर्न इन हाइड्रोजन। यिनीहरु चाहिँ के हुने रहेछ बर्न इन हाइड्रोजन, हाइड्रोजनमा जल्ने रहेछन्, फर्मिङ corresponding unstable metallic hydrides। ठीक छ, यसको मतलब के हुने भयो त सोडियम जेस अल्काली मेटलहरु जेनरली जब हाइड्रोजनमा बर्न हुन्छन् तिनीहरुले चाहिँ के बनाउँछन् त मेटालिक हाइड्राइड्सहरु, जस्तै Na+H2 गऱ्यो भने NaH त्यस्तै खालको एलिमेन्ट्सहरु बनाउँछन् र एकदम अनस्टेबल हुन्छ तिनीहरु।
है त्यस्तो खालको इलिमेन्ट्सहरु बनाउन सक्छन् त्यो रियाक्सनहरु हामीले जेनरली हेरिराख्नु पर्दैन थर्डमा के छ त भन्दाखेरि यदि हामीले ड्राई हाइड्रोजन चाहिँ मेटालिक अक्साइड्सहरुमा पास गर्यौं भने हाम्रो करेस्पोन्डिङ मेटल्स निस्किन्छ जस्तै Fe2O3 भनेको आइरनको अक्साइड हो नि त Fe2O3 भनेको यो के हो त फेरिक अक्साइड हो फेरिक अक्साइडलाई हामीले हाइड्रोजनसँग रियाक्ट गर्यौं हिट गर्यौं भने के दिन्छ त यसले हामीलाई आइरन दिन्छ र वाटर फर्म गर्छ त्यसैगरी क्युप्रस अक्साइडलाई क्युप्रस अक्साइडै होला है क्युप्रस अक्साइड हो कि क्युप्रिक अक्साइड 1 र 2 हुन्छ नि क्युप्रिक अक्साइड नै होला क्युप्रिक अक्साइडलाई हामीले हाइड्रोजनसँग हिट गर्यौं भने यसले कपर र के दिन्छ त H2O दिन्छ है सो यो पनि एउटा कपरको अक्साइड भयो ठीक छ कपरको अक्साइडले हाइड्रोजनसँग रियाक्ट गर्यो भने के सोच्नु तपाईले कपर दिन्छ भनेर सोच्ने लीड भने चाहिँ PbO लीड अक्साइड लाई पनि हाइड्रोजनसँग रियाक्ट गर्यो भने यसले हामीले के दिन्छ त लीड प्लस वाटर दिने काम गर्छ ठीक छ सो यहाँनेरि के भइरहेछ त रिडक्सन रियाक्सन भइरहेछ के गर्यो त भने आइरनलाई हटाएर हाइड्रोजन चाहिँ यहाँको ठाउँमा बसिरहेछ किनभने हाइड्रोजनको इलेक्ट्रोपोजिटिभिटी यो कपरको भन्दा लीडको भन्दा र आइरनको भन्दा के छ त धेरै छ ठीक छ यहाँनेरि के हुन्छ त अक्सिजन रिमुभ हुनु भनेको चाहिँ रिडक्सन रियाक्सन हुन्छ ठीक छ कुनै पनि रियाक्सनबाट अक्सिजन रिमुभ भयो भने ठीक छ कुनै पनि रियाक्सनबाट अक्सिजन रिमुभ भयो भने यसलाई चाहिँ रिडक्सन भन्छ र जुन कुराले रिडक्सन गर्यो त्यसलाई चाहिँ रिड्युसिङ एजेन्ट भन्छ ठीक छ यदि अक्सिजन रिमुभ भयो भने कुनै पनि रियाक्सनबाट त्यसलाई रिडक्सन भन्छ र जुन कुराले अक्सिजन रिमुभ गरिरहेछ त्यसलाई रिड्युसिङ एजेन्ट भन्छ ठीक छ बुझियो होला त्यसैगरी हाइड्रोजनले चाहिँ हाम्रो फ्लोरिन क्लोरिन ब्रोमिनहरु हेलोजेन्सहरुसँग रियाक्ट गर्छ ठीक छ हेलोजेन कम्पाउन्ड्सहरु रियाक्सन गरेर के गर्छ त यसले एसिडहरु बनाउँछ ठीक छ के गर्ने रहेछ एसिडहरु बनाउने रहेछ सो हेलोजेन कम्पाउन्ड भनेको फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिनहरु चाहिँ हाम्रो हेलोजेन्स कम्पाउन्डहरु हो हेलोजेन्सहरुसँग रियाक्ट गरेर एसिड बनाउने रहेछ डिफ्रेन्ट कन्डिसनमा जस्तै हाइड्रोजन प्लस फ्लोरिन गर्यौं हामीले डार्कनेसमा ठीक छ डार्कनेसमा गर्नु पर्यो डार्कनेसमा गरियो भने 2HF बनाउँछ यो भनेको के हो हाइड्रोफ्लोरिक एसिड ठीक छ हाइड्रोफ्लोरिक एसिड बनाउँछ यसले त्यसैगरी हामीले H2 प्लस Cl2 गर्यौं अरे सनलाइटमा ठीक छ हाइड्रोजन र क्लोरिनलाई सनलाइटमा राखेर छोड्यौं भने त्यसले 2HCl भनेको हाइड्रोक्लोरिक एसिड बनाउँछ त्यसैगरी हामीले हाइड्रोजन र ब्रोमिनलाई रियाक्सन गर्यौं भने 400 डिग्री सेल्सियस को टेम्परेचरमा रियाक्सन गर्यौं भने उले 2HBr दिन्छ यो भनेको हाइड्रोब्रोमिक एसिड हुन्छ ठीक छ के हुँदो रहेछ हाइड्रोब्रोमिक एसिड त्यसैगरी H2 प्लस I2 गर्यौं कतिमा 400 डिग्री सेल्सियसमा यो के दिन्छ 2HI दिन्छ हाइड्रो आयोडिक एसिड सो यसरी चाहिँ हामीले यदि हेलोजेन्सहरुसँग के गर्यौं त हाइड्रोजनको रियाक्सन गर्यौं भने डिफ्रेन्ट कन्डिसनमा यसले एसिडहरु दिने रहेछ है एसिडहरु दिने रहेछ त्यसैगरी एमोनिया फर्म गर्नको लागि हेर्नु है एमोनिया फर्म गर्नको लागि नाइट्रोजन र हाइड्रोजनलाई रियाक्सन गर्छौं यो एउटा रिभर्सिबल रियाक्सन हुन्छ हैन यो बेला चाहिँ के युज गर्छौं भन्दा 500 डिग्री सेल्सियसमा हाइड्रोजन र नाइट्रोजनलाई राखिन्छ त्यसमा हामीले आइरन र मोलिब्डेनम यो MO भनेको चाहिँ के हो मोलिब MOLIB LYB DENUM ठीक छ आइरन र मोलिब्डेनम राख्छौं र 200 to 900 ATM हाम्रो जुन जनरल एटमोस्फेरिक प्रेसर छ त्यो भन्दा 200 टाइम्स देखि 900 टाइम्स सम्म जब हामी इन्क्रिज गर्छौं यति बेला यसले अमोनिया ग्यास दिन्छ ठीक छ यो कुरा चाहिँ तपाईले याद गर्नु पर्यो है यहाँ बीचमा के भ्यालु छ नाइट्रोजन र हाइड्रोजन रियाक्ट हुँदा अमोनिया बन्छ तर तपाईलाई फुल कन्डिसन सोध्यो भने यो सबै कुरा लेख्नु पर्ने हुन्छ है यो कुरा पनि याद गर्नु
अर्को के छ भन्दा रियाक्सन जब हाइड्रोजन चाहिँ एउटा कुनै कोल छ, कार्बन भनेको चाहिँ यसलाई कोइला पनि भन्न सकिन्छ। यो कोल चाहिँ के गरिरहेछ, बलिरहेछ अरे हैन, यसको के छ त बर्निङ कोल छ, ठीक छ, बर्न भइरहेछ, बर्निङ कोल छ। यदि हामीले हाइड्रोजन रियाक्ट गर्यौं भने यसले के बनाउँछ त मिथेन बनाउँछ, ठीक छ। बर्निङ कोलमा हाइड्रोजन पर्यो भने मिथेन बनाउँछ। त्यसैगरी हाइड्रोजन चाहिँ सल्फरसँग हिट गरियो भने, हाइड्रोजन र सल्फर राखेर हिट गरियो भने हाइड्रोजन सल्फाइड बनाउँछ। यो हाइड्रोजन सल्फाइड भनेको चाहिँ एउटा कुहिएको अन्डा हुन्छ नि, कुहिएको अन्डाले निकाल्ने ग्यास पनि यही हो, हाइड्रोजन सल्फाइड। एकदम घातक स्मेल हुन्छ यसको। जो हाइड्रोजन र सल्फर रियाक्ट गर्यो भने के हुन्छ त हाइड्रोजन सल्फाइड बन्छ। यो जो ट्राई नगर्नु होला घरमा, म चाहिँ यही भन्छु। अर्को रियाक्सन के छ भन्दा यदि हामीले हाइड्रोजन र भेजिटेबल घीलाई भेजिटेबल ओइल भनेपछि हाम्रो जुन तोरीको हुन्छ नि, तोरीको तेलहरू हो त्यस्तो, सनफ्लावर तेलहरू टाइपको हो त्यस्तोलाई हामीले के गर्यौं अरे त्यहाँ हाइड्रोजन मिक्स गर्यौं भेजिटेबल ओइलमा हैन। त्यसपछि त्यसलाई 200 डिग्री सेल्सियसमा हिट गरिरहेछौं। त्यसमा निकल क्याटालिस्ट छ है, 200 डिग्री सेल्सियसमा हिट गरिरहेछौं। निकललाई एउटा क्याटालिस्टको रूपमा युज गर्यौं। एटमोस्फेरिक प्रेसर भन्दा 8 देखि 10 टाइम्स चाहिँ हामीले प्रेसर दियौं भने भेजिटेबल ओइलबाट त्यो भेजिटेबल घीमा, डाल्डा भन्छ नि, डाल्डामा कन्भर्ट हुन्छ, ठीक छ। यो प्रोसेसलाई चाहिँ के भन्छ त हाइड्रोजिनेसन भन्छ है। यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो। यो पोइन्ट तपाईले चाहिँ दिमागमा 100 चोटी यो क्वेशन लेखेर सोच्नु होला। हाइड्रोजिनेसन भनेको कस्तो प्रोसेस हो भन्दा भेजिटेबल ओइललाई के गरिन्छ त, भेजिटेबल ओइललाई यो निकल क्याटालिस्ट NiCl Ni लेखेका छौं नि जुन हामीले, निकल क्याटालिस्ट सँग 200 डिग्री सेल्सियस टेम्परेचर एन्ड 8 to 10 ATM मा जब हाइड्रोजन सँग रियाक्ट गरिन्छ, ठीक छ। यसलाई जब यसरी रियाक्ट गरिन्छ के हुन्छ त, यो रियाक्ट गरेपछि हाम्रो जुन लिक्विड ओइल छ त्यो के हुन्छ, सोलिड बन्छ, ठीक छ। बुझ्नुभयो होला कुरा। भेजिटेबल ओइललाई निकल क्याटालिस्टसँग 200 डिग्री सेल्सियस टेम्परेचर एन्ड 8 to 10 एटमोस्फेरिक प्रेसरमा जब H2 सँग रियाक्ट गरिन्छ, हाम्रो लिक्विड ओइल के हुन्छ त त्यो सोलिड बन्छ, सोलिडिफाई हुन्छ र के फर्म हुन्छ, घी फर्म हुन्छ। यो प्रोसेसलाई चाहिँ हाइड्रोजिनेसन भन्छ, ठीक छ। भेजिटेबल घी कसरी बन्द रहेछ थाहा भयो नि तपाईलाई, हाइड्रोजन हाल्यो भेजिटेबल घी बनायो हैन। सो अर्को एउटा छोटो रियाक्सन छ। यो रियाक्सन जुन म लेख्न गइरहेको छु तपाईले यसको एकदमै धेरै इनडेप्थ एनालाइसिस पढ्नुहुन्छ। यदि यहाँ पछि च्याप्टरहरुमा हामीले हाइड्रोकार्बन्सहरु स्टडी गर्नुपर्ने छ नि म त्यहाँ भन्छु, तर यहाँनेरि जस्ट एउटा छोटो रियाक्सन छ, त्यो रियाक्सन हेरौँ मात्रै। सो एउटा इथिन भन्ने एलिमेन्ट छ, ठीक छ। यो इथिन भन्ने एउटा एलिमेन्ट छ। रियाक्सन याद गर्नु पर्यो तपाईले। यहाँनेरि डबल कोभ्यालेन्ट बोन्ड छ, ठीक छ। यसलाई चाहिँ के भन्छ, इथिन भन्छ, ETHEN इथिन C2H4। यसलाई जब हाइड्रोजनसँग के गरिन्छ, रियाक्ट गरिन्छ, तब हिट गरिन्छ। हाइड्रोजनसँग हिट गर्दा चाहिँ यसले के बनाउँछ त, इथेन बनाउँछ। के बनाउँदो रहेछ, इथेन बनाउँदो रहेछ, ठीक छ। यसले इथेन दिँदो रहेछ। यति कुरा तपाईले याद गर्नु पर्यो। यसको लागि चाहिँ C2H6 बनाउनु पर्यो। यो डबल बोन्ड तोडिने रहेछ भन्ने कुरा बुझ्नु पर्यो, ठीक छ। यो जुन यिनीहरुको बीच बन्धन छ एकदम भनिरहेको हुन्छ कि हाम्रो बीच दरो बन्धन छ, हाइड्रोजनले ठ्याक्कै के गर्ने रहेछ, उसको शक्तिले त्यो बन्धन तोडेर एउटा हाइड्रोजन यता बस्ने रहेछ, यता बस्ने रहेछ, यहाँ बीच चाहिँ एउटा मात्रै बोन्ड भन्ने रहेछ, ठीक छ। यो कुराहरु भयो। अब लास्टली हामीले के युजेज अफ हाइड्रोजन हेर्छौं, ठीक छ। युजेज अफ हाइड्रोजन अलिकति छ, हेर्नु होला। सो युजेज अफ हाइड्रोजन के भयो त, म्यानुफ्याक्चर अफ अमोनियामा युज हुन्छ। यो म्यानुफ्याक्चर अफ
अमोनियामा युज हुन्छ। ठिक छ, अमोनिया भनेको हामीले मलहरू बनाउँदाखेरि ठिक छ हो त्यति बेला युरियाहरू बनाउँदा अमोनियाको एकदमै धेरै युज हुन्छ। सो म्यानुफ्याक्चर अफ अमोनिया अघि हामीले हेऱ्यौँ हो त्यसमा के हुँदो रहेछ त युज हुँदो रहेछ। त्यसै गरी टु मेक वनस्पति घी। ठिक छ, हाम्रो वनस्पति घी बनाउन डाल्डा हुन्छ नि हो त डाल्डा बनाउन चाहिँ के युज हुँदो रहेछ त हाइड्रोजन युज हुँदो रहेछ। त्यसै गरी हाइड्रोजन र अक्सिजन बर्न हुँदा नि H2 एन्ड O2 बर्न हुँदा यसले के प्रोड्युस गर्छ थाहा छ कति टेम्परेचर हुँदा अबाउट 3000 डिग्री सेल्सियस प्रोड्युस गर्छ। हाइड्रोजन र अक्सिजन बर्न हुँदा अबाउट 3000 डिग्री सेल्सियस टेम्परेचर हुन्छ। ठिक छ, यो टेम्परेचर चाहिँ जेनरली अक्सी हाइड्रोजन फ्लेमको रूपमा युज हुन्छ, टेम्परेचर बन्छ हैन। र यो चाहिँ वेल्डिङहरुमा युज गर्न सकिन्छ। ठिक छ, वेल्डिङहरु गर्दाखेरि मेटलहरु काट्नु पर्दाखेरि हैन त्यति बेला युज गर्न सकिन्छ हाइड्रोजन र अक्सिजन सँगै बन्ड गरेर। त्यसै गरी लिक्विड हाइड्रोजन चाहिँ रकेटको फ्युलमा पनि युज हुन्छ है। लिक्विड हाइड्रोजन जुन छ यदि हाइड्रोजनलाई हामीले लिक्विडमा कन्भर्ट गर्यौं इज युज्ड एज फ्युल इन रकेट्स। युज्ड एज फ्युल इन रकेट्स। तपाईले रकेटको तलतिरको ट्याङ्की देख्नुहुन्छ नि दुई तीन चारवटा ठुलो ट्याङ्की हुन्छ र तपाईले लिफ्ट अफ भन्दाखेरि त्यहाँनेरि पुरै यत्रो ठुलो आगो निक्लेको देख्नुहुन्छ नि त्यहाँनेरि लिक्विड हाइड्रोजन र अर्को के युज गर्छ यार अक्सिजन युज गर्छ। त्यो दुईटा लिक्विडलाई मिक्स गर्छ र के हुन्छ त खतरा रियाक्सन हुन्छ र एकदमै धेरै एनर्जी प्रोड्युस गर्न सक्छ त्यसले। त्यही भएर जेनरली यो चाहिँ रकेटहरुमा युज भइरहन्छ। सो यहाँनेरि हामीले हाइड्रोजनको बारे कुराहरु हेर्यौं। यो रियाक्सनहरु तपाईले मै सँगसँगै बिस्तारै लेख्दै जानु होला हैन। र यहाँनेरि धेरै तपाईले प्र्याक्टिस गर्ने कुराहरु छ हैन। बुझ्ने कुराहरु अलिकति कम छ, प्र्याक्टिस गर्ने कुराहरु धेरै छ। सो प्र्याक्टिस गर्नु होला, यो रियाक्सन्सहरु लेख्नु होला। कतै बुझ्नु भएन भने त हामी छदै छौं नि हैन। सो अरु के एक्स्ट्रा कुराहरु बुझ्न मन लाग्यो जस्तै के बुझ्न मन लागेको हुन सक्छ भने हाइड्रोजन र फ्लोरिन डार्कनेसमा रियाक्सन गरौ तर हाइड्रोजन र आयोडिन चाहिँ किन 400 डिग्री चाहियो हो यस्तो क्वेशन छ भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है। यसको एकदमै राम्रो एन्सरहरु हुन्छ। यो अलिकति गिभ रिजनको क्वेशन हो। तपाईले पढ्नु पर्यो भने चाहिँ 11 क्लासको केमिस्ट्रीहरुमा जब यो रियाक्सनहरु पढ्नुहुन्छ त्यति बेला पढ्नु पर्ने हुन्छ। तर इन्ट्रेस्ट भन्ने कुरा चाहिँ क्लासले छेक्नु हुँदैन हैन। यो तपाईलाई बुझ्न मन छ भने तपाईले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। र त्यसै गरी अरु विद्यार्थीहरुसँग तपाई जोइन हुन चाहनुहुन्छ भने तपाई हाम्रो ग्रुप नेपाल अनलाइन स्कुलमा जोइन हुनु होला जहाँ तपाई जस्तै अरु स्टुडेन्टहरु पनि सिक्ने र सिकाउने प्रोसेसमा हुनुहुन्छ र हाम्रो फाइन मेन्टर्सहरुसँग चाहिँ आफ्नो इन्ट्रेस्टको कुराहरु गर्दै हैन नयाँ कुराहरु सिक्दै आफुलाई डेभलप गर्दै गइराख्नु भएको छ र तपाईहरु पनि जोइन हुनु यो अवसर नगुमाउनु होला। र अरु के हेल्प चाहिए 98495 95895 मा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।